विनियोजन विधेयक दुई हजार सतहत्तरमा मन्त्रालयगत शीर्षकहरूमाथिको छलफलमा राष्ट्रिय सभा सदस्य रामनारायण बेडारीले बजेट खर्च गर्न नसक्ने मन्त्रीहरूले सामूहिक राजीनामा दिनुपर्ने माग गर्नुभयो असारमा पारित भएको बजेटलाई आर्थिक वर्षको सुरुबाटै काम गर्न मन्त्रीहरूलाई केले छेक्यो भन्दै उहाँले प्रश्न गर्नुभयो असारमा त्यो बजेट पास हुन्छ अहिले हामी अनि साउनदेखि फटाफट काम काम गरे नि मन्त्रीलाई त्यो साउनदेखि गरेर केले छेक्यो कुन प्रेत आयो त्यहाँ कुन भूत आयो त्यहाँ किन चाहिँ नि चैत महिना मात्रै अस्तियारी आयो भनेर हल्ला गर्दै यसपालि त कोभिडले चैत महिना खाइदियो वैशाख महिना खाइदियो जेठ महिना खाइदियो असार आयो अब खम खम पैसा सिद्ध्याइदिने काम नगरिदिने कागज बनाइदिने गर्न थालियो यही सरकारले यही पटकदेखि यस्तो काम गरोस् यो हो यदि गर्न सकेन भने सामूहिक राजीनामा हुन्छ राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले आगामी आर्थिक वर्षको बजेट विनियोजन सन्तुलित नभएको र देश निर्माणमा योगदान पुर्याउने नेताहरूलाई अपमान गरेको बताउनुभयो बजेटको विनियोजन खास गरी मन्त्रालय मन्त्रालयगत त्यसको अध्ययन गर्दाखेरि कतै कतै यो बजेटले जुन खालको सिद्धान्त प्रस्तुत गरेको थियो जुन खालका मान्यताहरू प्रस्तुत गरेको थियो तदनु तदनुरूप विनियोजन भएन कि भन्ने लाग्यो राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंह यादवले बजेटको विरोधमा संसदमै दस सेकेन्ड मौन धारण गर्नुभएको थियो सांसदहरूलाई पक्षपात गर्ने विनियोजन विधेयकमाथि छलफलमा भाग नलिने भन्दै सिंहले विरोध स्वरूप दस सेकेन्ड मौन धारण गर्नुभएको हो सत्ता पक्षका र श्रेणीमा परेका सांसद जिउहरूको व्यथाप्रति सहानुभूति राख्दै यो सरकारबाट प्रस्तुत पक्षपात भेदभावपूर्ण विनियोजन विधेयक को प्रतीकात्मक स्वरूप दस सेकेंड मौन धारण करते मो विनियोजन मा विधेयक छलफल में भाग लिन्न म दस मिनट दस सेकेंड चाह मौन धारण करना चाहिए यादवले पक्षका सांसदहरूले नै क ख ग घ गो वर्गमा सांसदहरूलाई वर्गीकरण गरेको भन्दै प्रतिपक्षका सांसदहरू वर्गीकरणमा पर्न नसकेको आरोप लगाउनुभयो